र आज गैरीबासको निम्ति एउटा ऐतिहासिक दिन। हामी गैरीबास मनोरञ्जन समिति अनि साहित्य मञ्चको यो संयुक्त प्रयासमा आज 20 जनवरी 2022 शनिबारको दिन नेपाली गोर्खा भाषाले मान्यता पाएको 31औं वर्षगाँठको दिन हामी साहित्य मञ्च र मनोरञ्जन समिति मिलेर एउटा कार्यक्रम गर्ने अठोट गरेर आजको दिनमा यहाँलाई निम्तो गर्यौं। आजको दिन यो विश्वराज मञ्चमा, स्वर्गीय विश्वराज गुरुङको मञ्चमा साहित्य सर्जक, हाम्रा साहित्य अभियन्ता तथा रङ्गो गैरीबासमा आफ्नो कार्य सम्पादन गरेर अवकाश ग्रहण गरी स्वर्गवास हुनुभएका एक होनहार साहित्यिक स्वर्गीय एमएम गुरुङको स्मृतिमा हामीले एउटा पुरस्कार दिने योजना तयार पारी आज यो कार्यक्रम गर्न अठोट गरेर यहाँ यसरी भेला भएका छौं। र कार्यक्रम गर्न हामीले ठीक 10 बजेको समय निदो गरेका थियौं, तर कतिपय कारणवश यो कार्यक्रमलाई यथा समय हामी सञ्चालन गर्न सकेनौं। यहाँहरु समक्षमा अग्रिम क्षमा प्रार्थी गर्दै अब भने हामी कार्यक्रम लगातार अघि बढाउनको निम्ति आजको कार्यक्रमलाई म अघि बढाउन चाहन्छु र कार्यक्रमको औपचारिकतालाई कायम राख्दै हामीलाई सभा शिरोमणिको तथा कार्यक्रम शिरोमणिको आवश्यक परेको हुनाले म यस भेगका साहित्यकार, कवि, समालोचक आदरणीय यहाँहरुको चिर परिचित, जसले दार्जिलिङ भेगलाई नै उहाँले नेतृत्व गर्नुहुन्छ साहित्यमा, समालोचनामा, श्रीमान जय क्याक्टस, रङ्गो उच्चतर माध्यमिक विद्यालयका सहशिक्षकलाई आजको सभा शिरोमणिको भार ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दै उहाँलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। र यसरी कार्यक्रम गर्ने भयौं। हामीलाई यस ठाउँलाई जहिले पनि सोच्न सक्ने, जहिले पनि यो जग्गालाई माया गर्ने अनि जहिले पनि यो ठाउँसँग उहाँ संलग्न भएर एउटा समबद्धता हामीसँग कायम राख्नुहुने हाम्रो अति प्यारो, अति प्रिय नेतृत्व भनौं, तथा उहाँ पनि एक संगीत क्षेत्रका सर्जक हुनुहुन्छ। साथसाथै उहाँ कालिम्पोङ 22 विधानसभा क्षेत्रका माननीय विधायक पदमा हुनुहुन्छ र आजको कार्यक्रममा उहाँको यस्तो गरिमामय उपस्थित दिनुभएको छ र उहाँ आजको प्रमुख अतिथि हुनुहुन्छ श्रीमान रुदेन लेप्चा सादाज्यू। उहाँलाई करताल ध्वनिको साथमा हामी मञ्चमा आमन्त्रण गर्दछौं। सँगसँगै हामीले बिफोर लास्ट इयर 2020 मा गैरीबासमा हाम्रो साहित्यिक भाइहरू भेला भई यहाँको साहित्य अनुरागी दाजुभाइ दिदीबहिनीहरूसँग हामीले सरसल्लाह गरी सबै जग्गा हामीले चिर परिचित साहित्यिक अनुहारहरूको शालिग मात्र निर्माण भएको देख्छौं र गैरीबासमा भने एउटा छुट्टै हामीले एउटा यहाँ शालिग निर्माण गरौं। अनि कसको भन्दा उहाँ हुनुहुन्थ्यो गैरीबास रङ्गो भेगको भूतपूर्व व्यवस्थापक, सँगसँगै लोक साहित्यको महारथी
सँगसँगै लोक साहित्यको उहाँ एक अभियन्ता हुनुहुन्थ्यो। श्रीमान एमएम गुरुङ, जसलाई हामी माइकल साहब भनेर चिन्थ्यौँ, र उहाँको शालिग 2020 मा हामीले यो क्षेत्रमा निर्माण गर्यौँ, जसलाई अहिले माइकल चोक भनेर हामीले नामकरण पनि दिएका छौँ। र बीचमा अब शालिग मात्र निर्माण भयो त साहित्य मञ्च र समितिले, मनोरञ्जन समितिले अब के गर्नुपर्ने फर्दर कार्यक्रम भन्ने सरसल्लाह हुँदा होइन, हामीले यसरी शालिग मात्र निर्माण गरेर राखेर हाम्रो कार्यको औचित्य हुँदैन। र हामीले प्रत्येक वर्ष एक जना वरिष्ठ साहित्यकारहरूलाई छानेर यो एमएम गुरुङ पुरस्कार प्रदान गर्नुपर्छ। र उनी व्यक्तित्व श्रीमान लाप्का नामगेल भोटिया, जो हाम्रा कार्यकारी सभासद हुनुहुन्छ, लेबर इम्प्लोइमेन्ट एन्ड स्किल डेभलपमेन्ट साथै फुड एन्ड सप्लाईका उहाँ एक्जिक्युटिभ सभासद हुनुहुन्छ, र उहाँलाई पनि म करताल ध्वनिको साथ मञ्चमा निम्ताउँदछु। लाप्का नामगेल भोटिया। गैरीबास रङ्गो सिन्कुना बगान, हामी 2वटा समष्टिमा आबद्ध भएर बसेका छौँ र 44 क्षेत्रमा पनि हामी जान्छौँ जहिले पनि सभासदलाई भेट्न, र उहाँसँग पनि हाम्रो तालमेल, हाम्रो कुराकानी हुँदा उहाँले पनि हामीलाई ठुलो वचन दिनुभयो र तपाईँहरूसँग हामी छौँ, जहिले पनि तपाईँहरूको कार्यक्रममा हामी आइपुगेको हुन्छौँ र हाम्रो निम्तोलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो। र उहाँ हुनुहुन्छ माननीय श्रीमान अमर छेत्री, जसलाई हामी हरकमान छेत्री भनेर पनि चिरपरिचित छौँ, र उहाँ मेम्बर अन ड्युटी टुरिज्म कालिम्पोङ एरियाका हुनुहुन्छ, र उहाँलाई पनि म यस मञ्चमा प्रमुख हाम्रो आकर्षक भनौँ, आजका हाम्रो प्रमुख व्यक्तित्व भनौँ, जसलाई हामी एमएम गुरुङ पुरस्कारले, पहिलो पुरस्कारले अलङ्कार गर्न गइरहेको छौँ। र उहाँ रिटायर कल्चर डिपार्टमेन्ट सिक्किम गान्तोकबाट हुनुहुन्छ। यसको निम्ति हामीहरू अगावै जुरीहरू तयार भइसकेको थियो, र जुरीको चयन अनुसार नै यो एमएम गुरुङ पुरस्कार आज यहाँ प्रदान भइरहेको छ। यो जुरीले चयन गरेकोमा एक साहित्यिक, एक लोक गायक, गीत रचनाकार जो हुनुहुन्छ, जो धेरैवटा पुरस्कारहरूले पनि अलङ्कृत भइसकेको हुनुहुन्छ, जसबारे हामी यो वृत्तान्त व्याख्या हामी पछिबाट गर्नेछौँ। र उहाँ हुनुहुन्छ आदरणीय आजका प्रमुख व्यक्तित्व श्रीमान नरेन गुरुङज्यू। यहाँलाई करताल ध्वनिको साथ म मञ्चमा निम्ताउँदछु। र अब हामी कार्यक्रम विलम्ब नगरी मञ्चमा आसीन आजको प्रमुख व्यक्तित्वहरूलाई खदामाला अर्पण र ब्याज धारण गर्न गइरहेको छौँ, र क्रमैले हाम्रा पाठशालाका नानीहरू, विद्यार्थी नानीहरू आएर खदामाला अर्पण गरिदिने अनुरोध गर्दछु। यहाँ माइकल गुरुङ साहबको कार्यक्रम हुँदैछ, तर उहाँको परिवार बेगर त हामी एउटा विस्मात र खल्लो त महसुस गर्छौँ नै, तर पनि जहिले पनि उहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। र उहाँ हुनुहुन्छ श्रीमान समर माइकल गुरुङ, जो हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई म विनम्रता यहाँ मञ्चमा निम्ताउँदछु। गैरीबास तथा यो भेगका, यो क्षेत्रका सङ्गीतकार श्रीमान प्रसाद रनपैली जो हुनुहुन्छ, र उहाँको धेरैवटा क्यासेटहरू हामीले यहाँ मनोरञ्जन समितिको प्रस्तुतिमा अघिबाटै निकालिसकेका छौँ भने यही क्यासेटहरूमा सङ्गीत सम्पादन गर्नुहुने हाम्रा आदरणीय श्रीमान महेश्वर लामाज्यू, जो खरसाङबाट उपस्थित हुनुहुन्छ, सङ्गीत संयोजक तथा सङ्गीतकार, उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। श्रीमान महेश्वर लामा।
त्यसरी नै उहाँको साथमा खरसाङबाट सङ्गीतकार नै उपस्थित हुनुहुन्छ श्रीमान उपेन्द्र प्रधानज्यू र उहाँलाई पनि म केही क्षण मञ्चमा निम्ताउँदछु र श्रीमती महेश्वर लामालाई पनि म मञ्चमा निम्ताउँदछु। र यसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने डुवर्स क्षेत्रबाट साहित्यकार श्रीमान सीतम प्रधानज्यू जो बाख्राकोट तथा गोरुबथानबाट हुनुहुन्छ र उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। त्यसरी नै अर्का व्यक्तित्व डुवर्सबाटै नेपाली साहित्य विकास समितिबाट आउनुभएको छ श्रीमान अशोक रोकासर, उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। सँगसँगै यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर जलढका दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कका व्यवस्थापक म्यानेजर श्रीमान हाम्रा म्यानेजर हुनुहुन्छ र उहाँलाई पनि म मञ्चमा रोयल लेप्चा सादा सर म्यानेजर, उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। यहाँ सर्वप्रथम गैरीबास उच्चतर माध्यमिक विद्यालयका प्रधान शिक्षक श्रीमान पदम सुवेदीज्यू, यहाँलाई खदा अर्पण तथा माल्यार्पण गरिदिने। त्यसरी नै कुमाई क्षेत्रबाट पाल्नुभएका हाम्रा शङ्कर लाबर भूतपूर्व बोर्ड मेम्बर दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड, उहाँलाई पनि खदामालन गरिदिने। त्यसरी नै किशोर थापाज्यू हुनुहुन्छ जो फरेस्ट एरियाबाट सामसिङ क्षेत्रबाट उपस्थित हुनुहुन्छ, उहाँ कालिम्पोङ फरेस्ट एरियाको सेक्रेटरी पनि हुनुहुन्छ र उहाँलाई पनि खदामाला अर्पण गरिदिने। र आजको पर्वमा आजको कार्यक्रममा हामीले अझै अर्को थप एउटा कार्यक्रम सम्हालेको थियौँ। त्यसमा विशेष हाम्रो गैरीबास दलगाउँ रङ्गु क्षेत्रबाट तथा यो 44-45 नम्बर क्षेत्रबाटै विभिन्न भेगहरूमा गई आफ्नो पत्रकारिताको कौशलता प्रदान गर्नुहुने भाइ बहिनीहरूलाई पनि बोलाएर निम्तो गरेर उहाँलाई पनि हामी सानो सम्मान जनाउँ भनेर हामीले अठोट गऱ्यौँ। नभन्दै हामीले हाम्रो भाइहरूलाई निम्तो गरेर उहाँहरू पनि आइदिनु भएको छ र उहाँहरू हुनुहुन्छ विवेक छेत्री, टेलिग्राफ अङ्ग्रेजी दैनिक पत्रिका जो गैरीबासको बासिन्दा हुनुहुन्छ। त्यसरी नै शेखर खवास संवाददाता हिमालय दर्पण सिक्किमबाट हुनुहुन्छ जो गैरीबासकै भाइ हुनुहुन्छ। यसरी नै होनहार पत्रकारै भन्छु मनोज बोगटी भाइ जो खबर म्यागजिन कालिम्पोङ जो गैरीबास दलगाउँ क्षेत्रबाट नै हुनुहुन्छ। अनि रतन गुरुङ गोर्खा च्यानल जो हाल कालिम्पोङमा आफ्नो च्यानल चलाइरहनु भएको छ, पत्रकारिता गरिरहनु भएको छ, उहाँ पनि गैरीबासबाटै हुनुहुन्छ। भने प्रज्वल छेत्री खोज खबर कालिम्पोङ जो रङ्गुको भाइ हुनुहुन्छ, जसले आफ्नो खोज खबर च्यानललाई कालिम्पोङमा खुबै सुन्दर ढङ्गमा सफलतापूर्वक सञ्चालन गरिरहनु भएको छ। त्यसरी नै हाम्रो स्थानीय च्यानल जेटिभी, जहिले पनि हामी जेटिभीबाटै हाम्रो क्षेत्र लगायत विभिन्न क्षेत्रको खबरहरू जेटिभीबाट नै हामीले सुन्ने गर्छौँ, थाहा पाउने गर्छौँ। भाइ सेवक राई जो सचिव हुनुहुन्छ साहित्य मञ्चका, गैरीबास साहित्य मञ्चका, उहाँलाई म यो माइक्रोफोन अगाडि निम्ताउँदछु। सर प्रमेश गुरुङलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी 31औं भाषा मान्यता दिवसमा हामीले अगावै यो पुरस्कार अलङ्करण कार्यक्रम राखेका थियौँ र सरेर आज यो कार्यक्रम सम्पन्न हुन लागिरहेछ र आजको यस कार्यक्रमको सभापति महोदयको अनुमति लिँदै तपाईहरू समक्ष 2 शब्द स्वागतको रूपमा राख्न चाहन्छु। आजको विशिष्ट अतिथि महोदय कालिम्पोङ विधायक रुद्रेन सादा लेप्चाज्यू, 45 नम्बर समष्टि सभासद लाक्पा नामगेल भोटिया, 44 नम्बर समष्टि
सभासद श्रद्धेय हर्कमान छेत्री लगायत आज एमएम गुरुङ स्मृति पुरस्कारले अलङ्कृत हुन गइरहेका लोक साधक सिक्किमबाट नरेन गुरुङलाई लगायत विभिन्न साहित्यिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साहित्यकार पत्रकार साथै यस कार्यक्रमलाई शोभामय बनाउने हेतु उपस्थित हुनुभएका साहित्य अनुरागी उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक समिति गैरीबास साहित्य मञ्च अनि गैरीबास मनोरञ्जन समितिको तर्फबाट हामी हार्दिक स्वागत जनाउँदछौँ। धन्यवाद। धन्यवाद भाइ शिवक राईलाई। र विशेष कार्यक्रमको सूची अनुरूप अर्को कार्यक्रम अघिल्लो कार्यक्रमको निम्ति म आजको विशेष हाम्रो पर्व हामी भारतवर्षभरि छरिएर बसेका नेपाली गोर्खा जाति जसले 8औं अनुसूचीमा हाम्रो भाषाले मान्यता प्राप्त गरेको आज 31औं वर्षगाँठ यसरी हामी गैरीबासमा पनि मनाउन गइरहेको छौँ र यस सम्बन्धी आफ्नो 2 शब्द विचार विमर्श राखिदिनु हुन भनी म गैरीबास उच्चतर माध्यमिक विद्यालयका प्रधान शिक्षक श्रीमान पदम सुवेदीज्यूलाई यहाँ मञ्चमा निम्ताउँदछु। आज 31औं भाषा दिवसको उपलक्ष्यमा साथै एमएम गुरुङको प्रथम स्मृति अलङ्कृत पुरस्कार समारोहमा उपस्थित मेरा आजका यस कार्यक्रमका मुख्य अतिथि श्रद्धेय मेरो भाइ जसलाई म 80 को दशकदेखि चिन्ने गर्छु, उहाँसँग मेरो पारिवारिक सम्बन्ध पनि छ, भाइ रुदेन सादा लेप्चा। र यो गैरीबास साहित्य मञ्चको प्रणेता संस्थापक म स्वयं पदम सुवेदी रहेको छ र यो भाषा दिवस सम्बन्धी भन्नुभन्दा पहिले म 2-4 शब्द भन्न लागिरहेको छु, पछि समय पाउला नपाउला। गैरीबास साहित्य मञ्च किन खोल्नु पर्यो? जसरी वाइ गोर्खाल्यान्ड भनेको जस्तै किन गैरीबास साहित्य मञ्च? जति बेला गैरीबासमा कुनै कार्यक्रम हुँदैन थियो, सबै कुरो डामाडौल थियो, सबै चुपचाप थिए, सबै स्तब्ध थिए। त्यस समयमा आफू यही ठाउँमा हुर्केको जन्मेको, मैले केही गर्नुपर्छ भन्ने एउटा सानो अथवा ठुलो सोच राखेर यो गैरीबास साहित्य मञ्च सबैको सरसल्लाहमा, ठुलो बडा सबैको सरसल्लाहमा खोलिएको हो यो साहित्य मञ्च। कसैलाई शङ्का भयो भनेलाई साहित्य मञ्च कसरी खोलिएको भन्ने यो म स्पष्टीकरण दिन चाहन्छु। यो साहित्य मञ्चले 2वटा रङ्गारङ विमोचन कार्यक्रमहरू गरिसकेका छन्, जसमा मेरै गाउँका मेरै विद्यार्थी रमेश थापाले 2 चोटि यस कार्यक्रम साहित्य मञ्चको सानिध्यमा 2वटा विमोचन पनि गरिसकेका छन्। यो हाम्रो एउटा उपलब्धि हो र यस गैरीबास साहित्य मञ्चद्वारा साथै गैरीबास मनोरञ्जन समितिको यो कार्यक्रम, संयुक्त कार्यक्रमले जुन आज कार्यक्रम भइरहेको छ र यस कार्यक्रम गर्नुको अर्को मुख्य उद्देश्य गाउँमा जति बले पनि देख्नेले अँध्यारै देख्छन्, यसैले
उज्यालोको खोजीमा हाम्राहरू सहरतिर पलायन हुने गर्छन्। ती व्यक्तित्वहरू हुन् मेरै विद्यार्थी प्रज्वल छेत्री, कमल रेग्मी, दिवस राई, साथै अरू अन्य। जसरी अहिले प्रसाद रणपैलीज्यू उहाँ गाउँमै हुनुहुन्छ, उहाँ जति बोले पनि गाउँमा उहाँ अधेरै छ। यदि ऊ सहरतिर पलायन भइदिएको भए सायद महेश्वर लामा जस्ता, कुन्दन लम्जेल जस्ता हस्तीहरू सायद हुन्थेन होला। तर उहाँ गैरीबासमा हुनुहुन्छ, लोकल हुनुहुन्छ र उहाँ जति बोले पनि उहाँ अधेरै देखिन्छ देख्नेले। र तारा खोज्नुको लागि आकाश हेरिरहनु पर्दैन, तारा हामी भित्रै जमिनमा पनि पाइन्छ। ती ताराहरू हामी समक्ष लक्ष्य परै छन्, जसले कुनै स्टेजहरू पाएका छैनन् र उनीहरूले पाउन् भन्ने हेतुले साहित्य मञ्च खोलिएको अर्को महत्त्व कार्य पनि हो। र यो केही कुरो मलाई अवश्य भन्नुपर्ने थियो र मैले भने, मलाई ढुक्क पनि लाग्यो। र कसैले यस विषयमा प्रश्न सोधे, साहित्य मञ्च किन खोलियो भन्नेलाई साहित्य मञ्च यसै कारणले खोलिएको हो। र अब लाग्छु भाषा दिवसको विषयमा। बिस अगस्त 1992 को दिन नेपाली भाषाले भारतको संविधान अन्तर्गत 8औं अनुसूचीद्वारा मान्यता प्राप्त गरे। भाषाको अस्तित्वमा निस्किएको वा गरिएको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन सरह भारतभरि छरिएर बसोबासो गर्ने नेपाली भाषीहरू यसमा होमिए। भाषाको इतिहास कोट्याएर हेर्दा 26 नोभेम्बर 1949 को दिन भारतीय संविधानले 14वटा भाषाहरू मान्यता दिए। अभाग्यवश यसमा नेपाली भाषा परेन। गोर्खाहरूले स्वतन्त्र भारतको निम्ति बलिदान दिए तापनि आफ्नो जातीय भाषाले सम्म मान्यता नपाउँदा गोर्खाहरू हृदय विचलित अवश्य बनेको थियो। सन् 1991 को जनगणनामा बङ्गाल सरकारले कूटनीति चलाउँदै केवल 20% मात्र नेपाली भाषा बङ्गालमा रहेको भ्रामक तथ्याङ्क प्रस्तुत गरिदियो। तर कालान्तर गएर गोर्खाहरू सचेत बन्दै भाषाको मान्यताको माग उठाउन थाले। बीचमा भएको भाषाको मागलाई फड्को लगाउँदै म जस्तै 1971 सालमा पुग्छु, म सोझै 71 सालमा पुग्छु। माइला बाजी वा रतन ब्राह्मणले 1971 सालको 3 अगस्तको दिन संसदमा सम्पन्न भएको गृह विभाग विषयक सल्लाहकार समितिको बैठकमा नेपाली भाषालाई मान्यता दिने तर्क राखिए। रतनलाल ब्रह्मणले 22 दिसम्बर 1971 सालमै नेपाली भाषा मान्यताको पक्षमा जम्मा 74 जना सांसदहरूलाई हस्ताक्षर गरिएको एउटा स्मारक पत्र तत्कालीन प्रधानमन्त्रीलाई चढाए। भाषाको मागमा प्रधानमन्त्रीलाई भेट गर्न प्रथम शिष्टमण्डलीमा अखिल भारतीय भाषा समितिबाट प्रेमकार आले, धनराज लामा, राजनारायण प्रधान, कमल संस्कृत्यान आदि नेपाली साहित्य सम्मेलनका डाक्टर जगत छेत्री, नेपाली भाषा परिषदका इन्द्रबहादुर राई, CPIM सांसद रतनलाल ब्राह्मण आदिले सहभागिता लिए। जुन आन्दोलनमा कतिजना शहीदहरू पनि बने, जसमा सन्तोष कार्की, सुदर्शन शर्मा, कृष्ण सुब्बा, देवराज शर्मा आदि। यसरी राजनेता, साहित्यिक साथै शहीदहरूको अथक प्रयासले नेपाली भाषाले 20 अगस्त 1992 को दिन भाषा मान्यता प्राप्त गर्न सक्यो। यो हाम्रो एउटा ठुलो भाग्य थियो। त्यो हाम्रो भाग्यको नेपालीको एउटा
भाग्य उदयको दिन थियो र यसैले यसलाई साक्षी राखी भाषा दिवस हामी सर्वभारतमा हामी भाषा दिवस मनाउने गर्छौँ र यो थियो छोटो जानकारी भाषा सम्बन्धी भन्दै यो 2 शब्द अन्त गर्दछु। म पदम सुवेदीद्वारा यहाँद्वारा बिदा लिन चाहन्छु। धन्यवाद। र पदम सरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर गर्नुभई रङ्गो गैरीवासका व्यवस्थापक महोदय हामी माझ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी न्यानो स्वागत अभिवादन जनाउँदै खदामाला अर्पण गर्दछौँ। त्यसरी नै 15 नम्बरमा भएको भए तापनि म यो नृत्यको ठाउँमा नानीलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। नानी पाल्मो तामाङ। हेलो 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 बैशालु जवानीको मिठो प्रीति धुना गाउँदा हो रंग मिलाई लुगा लौदा घडी घडी ऐना बैशालु जवानीको मिठो प्रीति धुना गाउँदा वर पर सबले मलाई पिपल पाते भन्छन् इष्ट मित्र सबै जना मेरै कुरा गर्छन् यो त मेरो गल्ती होइन मेरा पो बात हो जिन्दगीमा बारो समयको बात हो
बालीको मात हो डाँडा काँडा खोला नाला उफ्री उफ्री हेर्दा। Thank you. नानीलाई धेरै धेरै धन्यवाद। यो गीतको शब्दकार हुनुहुन्थ्यो भाइ कमल रेग्मी, जो आज उहाँको दार्जिलिङमै उहाँहरू स्वयंले कार्यक्रम आयोजन गर्नु परेको कारणले आजको कार्यक्रममा अनुपस्थित हुनुहुन्छ भने यसको सङ्गीतकार हाम्रो स्थानीय कलाकार दाजु श्रद्धेय दाजु प्रसाद रणपैली हुनुहुन्छ र यसको सङ्गीत संयोजक गर्नुभएको छ हाम्रो खरसाङका वरिष्ठ सङ्गीत संयोजक श्रीमान महेश्वर लामाज्यू, जो यहाँ आजको कार्यक्रममा उहाँको गरिमामै उपस्थित हुनुहुन्छ र उहाँहरू सबैलाई धन्यवाद दिँदै जोरदार ताली हामी एकपल्ट। अब म फेरि कार्यक्रमको अघिल्लो चरणमा निम्ताउन गइरहेको छु गैरीबास उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी नानीहरूबाट एउटा सुन्दर नृत्य।
गैरीबास उच्चतर माध्यमिक विद्यालयका नानीहरूलाई मुरी धन्यवाद टक्राउँदै यो सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएकोमा र कार्यक्रमको अघिल्लो चरणमा आजको विशेष दिन भाषा दिवसमा नै विशेष हाम्रो साहित्यकार लोक साहित्यकार श्रीमान स्वर्गीय एमएम गुरुङ, जसलाई माइकल साहब भनेर हामी चिन्थ्यौँ, र उहाँको जीवनीबारे, उहाँको लोक साहित्यको एमएम गुरुङको परिचयबारे आफ्नो कुरा राखिदिनु हुन भनी म स्थानीय साहित्यकार भाइ रमेश थापाज्यूलाई मञ्चमा निम्ताउँदछु। माननीय सभापति महोदय, मुख्य अतिथि, वरिष्ठ अतिथिगण अनि टाढा टाढा पाल्नुभएका सम्पूर्ण अतिथि अनि स्थानीय साहित्य सङ्गीत अनुरागी महानुभावमा एकमुष्टमा अभिवादन टक्राउँदै आज हामी भाषा दिवस 31औं भाषा दिवसको पुनित अवसरमा पहिलो एमएम गुरुङ स्मृति पुरस्कार हाम्रा सिक्किमका वरिष्ठ लोक साधक, लोक अध्येता, लोक सङ्गीत अनि साहित्यका अध्येता, गायक, सङ्गीतकार, नृत्यक माननीय नरेन गुरुङमा यो पुरस्कार अलङ्करण भइरहेको छ र यो विशेष चाहिँ एमएम गुरुङको नाममा प्रदान गरिने हुनाले एमएम गुरुङ को थिए त भन्ने कुरा एउटा औपचारिकता स्वरूप उहाँको परिचय दिनुपर्ने हुनाले म यहाँ तपाईँहरूको समक्षमा उभिएको छु र एमएम गुरुङको संक्षिप्त जीवनी हजुरहरूलाई म यहाँबाट सुनाइरहेको छु। र वरिष्ठ निबन्धकार, मूर्धन्य निबन्धकार अनि कथाकार एमएम गुरुङको पुरा नाम थियो मार्टिन माइकल गुरुङ र उनी दार्जिलिङको छोटा रङ्गीत चिया कमानमा जन्मेका थिए र 1 जनवरी 1926 जब भारतमा अङ्ग्रेजहरूको शासन चलेको थियो त्यही समयमा उहाँको जन्म भएको थियो र उहाँको पिता प्रताप माइकल गुरुङ अनि माता कान्छी गुरुङनीको परिवारमा उनको जन्म भएको थियो र उनको पिता स्वयं एउटा चिया बगानको म्यानेजर भएको हुनाले घरमा उनको सम्पूर्णता थियो र दुःखको अभावको त्यहाँनिर वातावरण थिएन। यसैले गर्दा उनको शिक्षा दीक्षा पनि अति नै राम्रो स्कुलहरूमा भयो र प्राथमिक शिक्षाको उनले स्थानीय रङ्गीत चिया कमानको स्कुलमा अनि पछि आएर खरसाङको सेन्ट मेरी प्राथमिक पाठशाला, मिसनरी प्राथमिक पाठशालामा उनको जुन बेसिक एडुकेसन पुरा भयो। यसपछि उनी सेन्ट अल्फोन्स खरसाङको सेन्ट अल्फोन्सेसबाट उनले क्लास 9सम्म 9औं श्रेणीसम्म उनले शिक्षा अध्ययन गरे। यसपछि उनी दार्जिलिङको सेन्ट रबर्टमा क्लास 10मा भर्ना भएर उनले त्यहीँबाट प्रवेशिका परीक्षा अथवा अहिलेको माध्यमिक परीक्षा अति नै सर्वोत्कृष्ट अङ्क डिस्टिङसन मार्क्स लिएर उनले प्रवेशिका परीक्षा पुरा गरे। यसपछि उनी सेन्ट जोसेफ कलेजमा आइएको इक्जाम पनि राम्रो अङ्कले पुरा गरे र पछिबाट पुनः सेन्ट जोसेफ कलेजबाट नै उनले स्नातक अथवा ग्रेजुएसनको डिग्री प्राप्त गरे र यसरी अङ्ग्रेजी साहित्यमा उनी पोख्त भएको हुनाले, अङ्ग्रेजी भाषामा पोख्त भएको हुनाले उनले उनको पेसा अन्तर्गत जब उनी आइए पास गरेका थिए 1944 सालमा, त्यही समयमा नै उनी दार्जिलिङको सेन्ट रोबर्ट हाई स्कुलमा उनले केही कालसम्म चाहिँ शिक्षकको रूपमा कार्य गरे। पछि उनी रामकृष्ण मिसनको सम्पर्कमा आए। रामकृष्ण मिसनको सम्पर्कमा आएपछि उनले आरकेएसपी जुन दार्जिलिङमा अहिले छ रामकृष्ण मिसन स्कुल जो छ त्यहाँनिर आएर उनले एकदम बिना सेलेरी अथवा अवैधानिक हिसाबले उनले त्यहाँनिर केही शिक्षण कार्य गरे। यसपछि 1949 सालमा माथि सेन्ट जोसेफ कलेजमा नेपाली विभागको
प्राध्यापकको रूपमा पनि उनले कार्य गरे र त्यहाँनिर कार्य गर्दाखेरि उनी जहिले पनि आफ्नो नेपाली वेशभूषामा उनी स्कुल जान्थे र एक दिन स्कुलको कलेजको फादरले उनलाई बोलाएर भने तिमीले यो जुन ड्रेस लगाएको छौ, जुन यो पहिरन छ तिम्रो, यो चाहिँ स्कुलमा चल्दैन, हाम्रो स्कुल मिसनरी कलेज हो भनेर चाहिँ त्यहाँको फादरले भन्दाखेरि चाहिँ हाम्रा एमएम गुरुङले एकदम निडर भएर भने कि म नेपाली भाषाको प्रोफेसर हो, शिक्षक हो, त्यसले गर्दा मैले नेपाली पहिरन लाउँदाखेरि यो ढाका टोपी अनि यो दौरा सुरुवाल लाउनु मेरो अधिकार हो भनेर उनले त्यहाँनिर फादरलाई भने र बादमा यसरी आफ्नो नेपाली जातीय पोसाकको अपमान भएको उनले बुझेर त्यो बोध गरेर उनले तुरन्त त्यहाँबाट चाहिँ रिजाइन गरे 1950 सालमा र यसरी आफ्नो जातीय पोसाकलाई यसरी नराम्रो टिप्पणी गरेको हुनाले त्यो सहनु नसकेर जातीय स्वाभिमानको कुरामा उनी झुकेनन् र उनले नै त्यो आफ्नो त्यति प्रोफेसरको त्यस्तो पद छोडेर उनी त्यहाँ कलेजबाट सेन्ट जोसेफ कलेजबाट बाहिर निक्ले र यो जातिप्रतिको अथवा जातीय पोसाक अनि भाषा संस्कृति प्रतिको उनको अगाध माया यहाँनिर प्रष्ट हुन्छ र यसपछि उनी सिन्कोना बगानसँग जोडिए। सिन्कोना बगानमा हर्टिकल्चर ओभरसियरको रूपमा उनी 1950 मा सिन्कोनामा आए। यसपछि उनको खास जीवन सुरु हुन्छ र उनी विशेष सिटोङमा सम्बन्धित सिटोङका गाउँघरहरूमा पसेर त्यहीँबाट उनले बिहे पनि गरे। पद्मा भुजेल भन्ने एकजना त्यति ठुलो परिवारका युवा भए पनि साधारण परिवारको एकजना महिला पद्मा भुजेललाई उनले पहिलो पत्नीको रूपमा विवाह गरे र उनीबाट नै प्रभावित भएर भनिन्छ कि एमएम गुरुङले चाहिँ हाम्रो लोक साहित्य अनि हाम्रो लोक संस्कृति, हाम्रो लोक परम्परा र लोक सङ्गीतप्रति उनको चासो भिज्यो र यसमा साधारण गाउँका अपठित, अज्ञानी र अशिक्षित जमातसँग भिजेर उनीहरूसँग एकाकार भएर उनले लोक साहित्यको कुराहरूलाई त्यहाँबाट टिपेर चाहिँ उनले आफ्नो जुन निबन्धहरूमा उनले राख्ने गर्थे र यही अनुसार यसरी नै उनले बिर्सिएको संस्कृति जस्तो उत्कृष्ट जुन लेख सङ्ग्रह छ, निबन्ध सङ्ग्रह छ, त्यसको रचना गरेका थिए र उनी बादमा यता हाम्रो रङ्गो दलगाउँ गैरीबासमा पनि उनी म्यानेजरको पोस्टमा आए। सायद यहीँनिर रङ्गोमा नै उनको पहिलो पत्नीको देहावसान भयो र यहीँनिर हुँदाखेरि उनले रङ्गो हस्पिटलका नर्स हुनुहुन्थ्यो शकुन्तला तामाङ, उहाँसँग दोस्रो विवाह गरे र उनको यहाँ गैरीबास रङ्गोमा बस्दा पनि साधारण जनसाधारणसँग अति नै घनिष्ठ सम्बन्ध थियो। मलाई अहिले पनि थाहा छ, म जब एचएसमा उहाँको बिर्सिएको संस्कृति भन्ने निबन्ध पढेँ मैले, त्यति बेला यहाँ आएर मैले हाम्रो गाउँमा अहिले बित्नुभयो हाम्रा स्वर्गीय नरबहादुर राई, उनी मादले गीत र मारुनीका मर्मज्ञ थिए, गैरीबासका उनी रत्न थिए र उहाँ बाजेसँग म बात गर्थेँ र एमएम गुरुङको बारेमा म सोध्थेँ र उहाँले भन्नुहुन्थ्यो कि मलाई लगेर मादलले गीतको बारेमा, मारुनीको बारेमा चाहिँ तल फ्याक्ट्रीको त्यहाँनिर गेस्ट हाउसमा लगेर मलाई पुरा सोध्नुहुन्थ्यो र मैले चाहिँ त्यसरी लेख्थेँ, उहाँले चाहिँ लेख्नुहुन्थ्यो, मैले चाहिँ भन्थेँ भनेर मलाई भन्नुहुन्थ्यो र उहाँले भनेअनुसार चाहिँ म यहाँ तपाईँहरूलाई भन्दैछु कि उनले एमएम गुरुङ यस्तो व्यक्ति थिए, मतले अथवा आस्थाले चाहिँ उनी क्रिस्चियन थिए, इसाई धर्मावलम्बी थिए, तर इसाई धर्मावलम्बी भए पनि हाम्रो सांस्कृतिक पर्वहरू जस्तै तिहार भयो, जस्तै दसैँ भयो, ती कुराहरूमा चाहिँ उनी एकदम रमाएर त्यसलाई आनन्द उठाउँथे र उनी भन्थे कि दसैँ र तिहार चाहिँ हाम्रो धार्मिक पर्व होइन, यो चाहिँ हाम्रो जातीय पर्व हो, नेपाली जातीय पर्व हो। त्यसैले गर्दा देउसुरे खेल्नु, मारुनी नाच्नु अनि मादल बजाउनु जस्तो कुराहरू चाहिँ जसले पनि जुनै धर्मावलम्बीले पनि गर्नु सक्छ भन्ने चाहिँ उनको मत थियो भनेर मलाई ती बाजेले, जो नरबहादुर राई हुनुहुन्थ्यो स्वर्गीय, उहाँले भन्नुहुन्थ्यो र यतिसम्म मैले सुनेको यो एउटा अपुष्ट हो, मैले अरू अरूतिर मैले भेटिनँ, तर पनि मैले यतिसम्म सुनेको कि घरमा जब दसैँको टिका पनि उहाँले उठाउनुहुन्थ्यो
ऊ चाहिँ उहाँ चाहिँ अब इसाई धर्मावलम्बी भए पनि घरमा टिका उठाउनुहुन्थ्यो र छोराछोरीलाई टिका लगाइदिनुहुन्थ्यो भने यो आधिकारिक होइन, अनाधिकारिक कुरा हो। यो अब रिसर्च हुनु अब यसमा जरुरी छ। यो कुरा पनि मैले सुनेको थिएँ र यो कुराहरूले चाहिँ के बताउँछ भने उनी चाहिँ आफ्नो जाति भनेपछि मरिमेट्ने जातीय संस्कृति परम्परा लोकगीतहरूमा उनी चाहिँ होइन मरिमेट्ने खालको व्यक्तित्व चाहिँ एमएम गुरुङ थिए र उनको पहिलो रचना भनौँ, उनी कथाकारको रूपमा प्रतिष्ठित भए तापनि उनले चाहिँ निबन्धबाट आफ्नो लेखन यात्रा सुरु गरेको हामीलाई थाहा लाग्छ र लेखन यात्रा निबन्ध लेखन यात्राबाट उनले सुरु गरेको थिए। बादमा आएर यो घर संसार अनि टिस्टा बक्सा सधैँ जस्तो भन्ने कथाको किताबहरू कथा सङ्ग्रहहरू उनले प्रकाशित गरे र यसपछि अर्को बिर्सेको संस्कृति भन्ने पहिला नै अरू पत्रिकाहरूमा प्रकाशित भइसकेको रचनाहरूलाई कलेक्सन गरेर सङ्ग्रह गरेर उनले बिर्सेको संस्कृति भन्ने एउटा लेख सङ्ग्रह निकाले, जसलाई चाहिँ 1982 सालमा दार्जिलिङ पश्चिम बङ्गाल सरकारद्वारा दिइने भानु पुरस्कार प्राप्त भयो र 23 साल फेरि दिल्लीबाट साहित्य अकादमी पुरस्कार पनि उहाँलाई त्यही पुस्तकको निम्ति प्रदान गरियो र यो बाहेक पनि उनले दियालो पुरस्कार 1972 सालमा नै प्राप्त गरिसक्नु भएको थियो। यो लास अनि यहाँ मेरा इच्छाहरू भन्ने कथाको निम्ति अति नै सुन्दर कथा छ, त्यो मैले पनि पढेको छु र यस्ता होनहार साहित्यकार लोक सङ्गीत लोक कला अनि लोक साहित्य निम्ति मरिमेट्ने साधारण अपठितहरूबाट होइन गाउँ बस्तीतिर बस्ने सिन्कोना कमानमा काम गर्ने श्रमिक दाजुभाइहरू अपठित व्यक्तिहरूबाट कलेक्सन गरेर चाहिँ उनले यसरी हाम्रो साहित्यको ढुकुटी भरेका छन् र यस्ता महान व्यक्तिको मृत्यु 18 जनवरी 2014 मा उनको देहान्त भयो र यस्ता महान व्यक्तित्व यसरी साहित्यमा त उहाँको यस्तो योगदान छँदैछ। यता फेरि हामी हेर्नु भने हाम्रो सिन्कोनासँग उनी भावनात्मक रूपमा आबद्ध छन् हामीसँग। सिन्कोनामा उनी यहाँनिर एकजना प्रबन्धकको रूपमा अथवा म्यानेजरको रूपमा यहाँ कार्यरत हुनुहुन्थ्यो र कार्यरत हुँदाखेरि उहाँ यति कडा मिजाजको हुनुहुन्थ्यो आफ्नो प्रबन्धन कार्यमा एडमिनिस्ट्रेटिभ वेमा अनि अति नै कडा व्यक्तित्व हुनुहुन्थ्यो र काम बगानको सम्पूर्ण देखरेख उनले कुशल ढङ्गमा गर्नुहुन्थ्यो अनि श्रमिकहरूको विशेष चाहिँ श्रमिकहरूको कल्याण भलाइका कामहरूमा उनले दत्तचित्तले उनले योगदान दिनुहुन्थ्यो। यस्ता व्यक्तित्व थिए र त्यही कारणले हामीले यो उहाँको यो योगदान सिन्कोनाप्रतिको योगदान अनि साहित्यप्रतिको भाषा साहित्यप्रतिको योगदानको कदर गर्दै हामी गैरीबासका सम्पूर्ण जनता मिलेर चाहिँ उहाँको पूर्णाङ्ग शालिग हामीले निर्माण गर्न सक्यौँ र 31 डिसेम्बर 2020 को दिन हामीले अगाडि चोकमा चाहिँ उहाँको पूर्णाङ्ग शालिग हामीले स्थापना गर्न सक्यौँ र अरू भन्नु केही छैन। समयको पाबन्दीले गर्दा उहाँको बारेमा धेरै थोक भन्न चाहे तापनि म यहाँ असमर्थ छु, समयको कमी छ। त्यसले गर्दा एमएम गुरुङमा कोटी कोटी नमन टक्राउँदै म आफ्नो यो उहाँको परिचय यहीँ समाप्त गर्दछु। धन्यवाद। लोक साहित्यिक तथा लोक संस्कृतिका हाम्रा अभियन्ता स्वर्गीय मार्टिन माइकल तथा एमएम गुरुङको जीवनीबारे आफ्नो खोजपूर्ण यहाँ कुरा राखिदिनु भएकोमा म रमेश थापाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु र अब हामी ढिलो नगरिकन अर्को कार्यक्रम गर्न गइरहेको छौँ। यो कार्यक्रम हो पुरस्कार अलङ्करण र यस कार्यक्रमको निम्ति उहाँलाई हामी पुरस्कार अलङ्करण गर्नेछौँ र यसको निम्ति म मञ्चमा निम्ताउँदछु आजका हाम्रा प्रमुख अतिथि महोदय आदरणीय श्रीमान रुदेन लेप्चा सादाज्यू, माननीय विधायक 22 कालिम्पोङ विधानसभा क्षेत्र र उहाँलाई मञ्चमा निम्ताउँदछु। गैरीबासमा भाषा 31औं भाषा दिवस नेपाली भाषा दिवसको शुभ पुनित अवसरमा प्रथम एमएम गुरुङ स्मृति पुरस्कार प्रदान गर्न गइरहेको छौँ।
उहाँ हुनुहुन्छ श्रीमान नरेन गुरुङ, जो डेभलपमेन्ट एरिया गान्तोकबाट हुनुहुन्छ। उहाँको जन्म 21 जनवरी 1957 भएको थियो भने उहाँ कल्चर डिपार्टमेन्टमा कार्यरत भई उहाँ रिटायर हुनुभएको छ, अवकाश ग्रहण गर्नुभएको छ। त्यसरी नै उहाँले 35वटा भन्दा धेरै अडियो क्यासेट, भजन गीत, लोकगीत, आधुनिक गीत, देशभक्ति गीतहरू उहाँले प्रदान गरिसक्नु भएको छ हाम्रो समाजलाई। भने दुःख निवारक सम्मेलन दार्जिलिङबाट उहाँ अग्रिम पुरस्कारले पुरस्कृत भइसक्नु भएको छ 2003 त्यसरी नै 2004 सङ्गीत नाटक अकादमी पुरस्कार दिल्लीबाट उहाँ पुरस्कारले अलङ्कृत हुनुहुन्छ। भने सर्वश्रेष्ठ लोक गायक, गीत रचनाकार, सङ्गीतकार पुरस्कारले सिक्किम संस्थाबाट, सिक्किम सरकारबाट उहाँ पुरस्कृत हुनुभएको छ। त्यसरी नै लोकयानमा बाँचेको नेपाली लोकगीत, सङ्गीत अनि लोक दर्पणभित्र भन्ज्याङका भाकाहरू जस्ता नेपाली किताबहरू पनि उहाँले हाम्रो नेपाली साहित्यमा प्रदान गरिसक्नु भएको छ। र उही व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। र प्रथम एमएम गुरुङ पुरस्कारले आज गैरीबास मनोरञ्जन समिति तथा गैरीबास साहित्य मञ्चद्वारा यो पुरस्कार हामी उहाँलाई अलङ्करण गर्न गइरहेको छौँ। अनि उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु र नरेन गुरुङ जोरदार तालीको साथमा उहाँलाई मञ्चमा हामी निम्ताउँदछौँ। मैले छोटो परिचय त दिएँ उहाँको र विस्तृत उहाँको बारेमा आफ्नो कुरा राखिदिनु हुन भनी म आजका सभापति तथा हाम्रा यस भेगका साहित्यकार, समालोचक, कवि श्रीमान जय क्याक्टस ज्यूलाई यो माइक्रोफोन अगाडि निम्ताउँदछु। गैरीबास मनोरञ्जन समिति अनि गैरीबास साहित्य मञ्चको संयुक्त आयोजनामा आज 31औं नेपाली भाषा मान्यता दिवसको यो भव्य आयोजनमा विशेष प्रमुख अतिथिको रूपमा उपस्थित हामी सबैका प्रिय चिन्तक नेतृत्व, उहाँ पनि भाषा साहित्य भनेपछि मरिमेट्ने, जाति भनेपछि मरिमेट्ने हाम्रा अति आदरणीय विधायक माननीय रुदेन लेप्चा सादाज्यू, आजको कार्यक्रममा विशेष रूपले यहाँ आमन्त्रण हुनुभएका पहिलो एमएम गुरुङ स्मृति पुरस्कारले अलङ्कृत बन्न पुग्नुभएका लोक साहित्य अनि सङ्गीतका एकजना पुरोधा व्यक्तित्व माननीय नरेन गुरुङ अथवा नरेन्द्र गुरुङ, मैले चाहिँ उहाँको नरेन्द्र गुरुङ भनेर नै परिचय पाएको छु। सम्भवतः उहाँलाई हामीले उहाँको पुस्तकहरूमा पनि नरेन्द्र गुरुङ नै देखिँदाखेरि चाहिँ म उहाँलाई नरेन्द्र गुरुङ भनेर नै सम्बोधन गर्न चाहन्छु। आजको कार्यक्रममा विशेष साथ अनि सहयोग प्रदान गर्नुहुने यस भेगका हाम्रा दुईजना सभासद महोदय क्रमैले लाक्पा नामगेलज्यू अनि हर्कमान छेत्रीज्यू र स्वर्गीय एमएम गुरुङका परिवारका पक्षबाट उहाँका सुपुत्र माननीय समर माइकल गुरुङज्यू लगायत म यहाँ देखिरहेको छु प्रेक्षागृहभित्र मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, मेरा अग्रज साहित्यकारहरू हुनुहुन्छ, मेरा अनुज सबै परिचित अपरिचित यहाँ सबैजना आफन्तहरू नै हुनुहुन्छ। सबैलाई सम्बोधनमा राख्दै आज विशेष यो एउटा हाम्रो भेगमा सम्भवतः यति भव्य रूपमा
भाषा मान्यता दिवस पालन गरेको यो पहिलो पटक हो। त्यसमा पनि हामीले आज यहाँ मञ्चमा वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति पाउनु यो भेग साँच्चै गर्व महसुस गरेको छ। आज मैले आफ्नो सभाध्यक्षीय भाषण पनि राख्नुपर्ने, तर म यसैमा बिट मारेर तपाईँहरूबाट म बिदा चाहन्छु। र यो आजको कार्यक्रम केही अघि नै सम्पन्न हुनुपर्ने, तर तारतम्य त्यस्तै कोरोना सङ्कट अनि कतिपय कारणले गर्दा यो सर्दै सर्दै आज भाषा मान्यता दिवसको यो पावन दिनमा आइपुगेको छ। र घोषणा पनि अगावै भइसकेको, हाम्रा लोक गीत अनि सङ्गीतका ज्ञाता अध्येता नरेन्द्र गुरुङलाई पहिलो MM गुरुङ पुरस्कार प्रदान गरिने घोषणा यहाँ चयन समितिले अगावै गरिसके पनि आज मात्र यो सुयोग जुरेको छ। र जे हुन्छ राम्रै हुन्छ। सम्भवतः त्यति बेला भएको भए यतिको हाम्रो वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति हामीले पाउन सक्थेनौँ होला, तर आज तपाईँहरूको उपस्थितिले यो कार्यक्रम महिमामय बनेको छ। लोक साहित्य र लोक संस्कृतिबारे धेरै कुरा भन्न सकिन्छ, तर त्यो समय आज छैन। तर हामीले एउटा कुरो चाहिँ के महसुस गर्नुपर्दो रहेछ भने हामीलाई हामी भनेर चिनाउने काम चाहिँ हाम्रो लोक संस्कार, लोक संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो खानपान, हाम्रो रीतिथिति, हाम्रो परम्पराहरूले चाहिँ हामीलाई हामी भनेर चाहिँ चिनाउँदो रहेछ। र त्यो लोक परम्परालाई, लोक वार्तालाई संरक्षण गर्न नसक्दा, त्यस्ता हाम्रा रीतिथितिहरू, हाम्रा परम्पराहरूलाई बचाएर राख्न नसक्दा चाहिँ हामी इतिहासमा विलुप्त हुने सम्भावना पुग्दा रहेछौँ। विश्वमा धेरै यस्ता जातिहरू छन् जसले आफ्ना आदिम परम्पराहरूलाई बचाउन नसक्दा चाहिँ उनीहरू विलुप्त भएर गएका छन्। तर हामी सौभाग्यवान छौँ, हामीसित हामीले MM गुरुङ जस्ता साहित्यिक, लोक साहित्य, लोक चिन्तन गर्ने, लोक जीवनलाई मनन गर्ने व्यक्तित्व पायौँ। हामीले धर्मराज थापा जस्ता व्यक्तित्व हामीले पायौँ जसले गाउँ गाउँ घुमेर हाम्रा लोकनिधिहरूलाई, हाम्रो लोक जीवन र लोक परम्परालाई खोजी निधि गरेर निकाल्ने काम गरे। त्यस्ता लहरमा हामी धेरैको नाम लिन सक्छौँ। काजी सिंहको नाम लिन सक्छौँ हामी, हिरादेवी वाइबाको नाम लिन सक्छौँ हामी। लोक संस्कार, लोक संस्कृति, लोक परम्परा यी कुराहरू छन् भने मात्र हामी हौँ भनेर अरू सामु हामीलाई परिचय दिन सक्दा रहेछौँ। नत्र भने त हामी पनि त्यही भिडमा हराएका केवल अनुहार मात्र हुनेछौँ। हामीले आजको दिनमा हाजिरमान राईलाई सम्झिनुपर्छ, जसले मिठा मिठा लोकगीतहरू हामीलाई दिएर गए। यसै भेगमा केही समय बिताएका इन्द्र थपलियालाई पनि हामी सम्झन्छौँ। आज हामी यस लोक सङ्गीतमा काम गर्ने रञ्जित घिसिङ जस्ता व्यक्तित्वहरूलाई पनि सम्झिरहेका छौँ। त्यस्ता व्यक्तित्वहरूकै जन्मले चाहिँ बेला बेला यसरी हामी झकझकिँदो रहेछौँ कि होइन, हामीले हाम्रो लोक परम्परा, लोक संस्कृति, लोकगीत, लोक भाकाहरूलाई पनि बचाएर राख्नु पर्छ भन्ने ज्ञान हामीलाई झल्को हामीलाई दिँदो रहेछ। र त्यही लहरमा हामीले पाएका हौँ हाम्रा अति आदरणीय लोक सङ्गीत सृजना मात्र होइन, त्यसमा अध्ययन, अन्वेषण, अनुशीलन गर्ने व्यक्तित्व नरेन्द्र गुरुङलाई। नरेन्द्र गुरुङ उनी च्याखुङे गुरुङका एक सन्तति हुन्। सिक्किम च्याखुङमा जन्मिनु भएको रहेछ उहाँ। आमा जसोदा गुरुङ अनि पिता MB गुरुङको कोखबाट उहाँको जन्म भएको हो। अघि नै हाम्रा उद्घोषक महोदयले उहाँको जन्म 21 जनवरी 1957 भएको जानकारी तपाईँहरूलाई
दिइसक्नु भएको छ। अब च्याखुङ र रङ्गोको एउटा राम्रो एउटा सम्बन्ध पनि छ। च्याखुङमा जन्म लिएका सिक्किमका पूर्व मिनिस्टर अनि पछि मुख्यमन्त्री र पछि मुख्यमन्त्रीका सल्लाहकार बन्नुभएका बिबी गुरुङ उहाँ यस भेगसित सम्बन्धित हुनुहुन्थ्यो। उहाँ रङ्गो उच्चतर माध्यमिक विद्यालयको पहिलो प्रधान अध्यापक हुनुहुन्थ्यो। आज त्यही च्याखुङका एकजना गुरुङ यहाँ उपस्थित हुनुहुन्छ लोक सङ्गीत साधकको रूपमा। यसरी हामी उहाँसँग एउटा परापूर्वदेखिको सम्बन्ध जस्तो हामी बाँधिएका रहेछौँ र ज्युरीहरूले जुन चयन गरेका छन् त्यसलाई अत्यन्त सठिक अत्यन्त 100% एकदमै सही चुनाव भएको म यहाँ ठान्दछु। र नरेन्द्र गुरुङ एकजना सामान्य व्यक्ति। सानैमा आमा बुवा बिते पनि उहाँले आफ्नो फुपूको रेखदेखमा उहाँको लालन पालन शिक्षा दीक्षा भएको हामी पाउँछौँ। तर उहाँले पढिसकेपछि उहाँले उच्च शिक्षा हासिल गरिसकेपछि उहाँ डिक्लिङ उच्च माध्यमिक विद्यालय सिक्किमको एउटा उच्च माध्यमिक विद्यालयमा उहाँ शिक्षकको एउटा दायित्व लिएर पहिले आफ्नो पेसा भनौँ न पेसेवर जिन्दगी सुरु गर्नुभएको हो। तर शिक्षक वृत्तिले उहाँलाई सन्तुष्टि दिएन। उहाँ भित्र भएको जुन प्रतिभा छ, जुन कला, उहाँभित्र जुन एउटा व्यक्तिभित्र जुन अन्तर्निहित प्रतिभा छ त्यसले उहाँलाई भर्खरै खोलिएको त्यति बेला स्थापना भएको सिक्किमको भनौँ न 1975 सालमा सिक्किम भारतमा विलय भएको कुरा हामीलाई थाहा छ र 1976 सालमा उहाँ 3 वर्ष जति उहाँले शिक्षकको काम सुरु गर्नुभयो। तर उहाँ 1997 देखि भने 1967 देखि माफ गर्नु होला 1967 देखि चाहिँ उहाँ यो सिक्किम सरकारको विशेष एउटा विभाग कल्चरल विभागमा चाहिँ उहाँ प्रवेश गर्नुभयो। त्यही नै उहाँको चाहिँ प्रतिभाले निकास पाउने काम भयो। एकजना सङ्गीतकारको रूपमा, एक लोक कलाकारको रूपमा, एकजना नृत्यकारको रूपमा, उहाँले अभिनेताको रूपमा विभिन्न विधामा उहाँले आफूलाई स्थापित गर्दै लानुभयो। नेपाली सङ्गीत आकाशका नारी चुली शान्ति ठटालको नेतृत्व र संरक्षकत्व पाएका नरेन्द्र गुरुङले यसरी आफूभित्र भएका प्रतिभालाई निकास गर्दै गर्दै उहाँ आज एकजना लोक सङ्गीतका ज्ञाता अध्येता बनि पुग्नु भएको छ। उहाँले एउटा आज जुन पुरस्कार पाउनु हुँदैछ एमएम गुरुङ स्मृति पुरस्कार, यो पनि एउटा अचम्मको एउटा राम्रो संयोग तपाईँहरू समक्ष आज म साझा गर्न चाहन्छु। सम्भवतः 1992 हुनुपर्छ। उहाँ आकाशवाणी खरसाङमा 1993 आकाशवाणी खरसाङमा रेडियो अडिसनको लागि आउनुभएको रहेछ। त्यति बेला देविका मोक्तान कार्यक्रम सञ्चालिका त्यति भर्खर कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो। उहाँको आग्रहमा उहाँ आकाशवाणी खरसाङ आइपुग्नु भयो र उहाँको अडिसनमा जुन चयन गर्ने व्यक्ति चाहिँ संयोगले स्वर्गीय एमएम गुरुङ हुनुहुन्थेछ प्रमुख चयनकर्ताको रूपमा। अनि एमएम गुरुङ त्यति बेला उहाँको बिर्सिएका संस्कृति जस्ता कृति आइसकेका लोक सङ्गीत लोक साहित्यमाथि उहाँले भरपुर काम गरिसक्नुभएका व्यक्ति हुनुहुन्थ्यो र एमएम गुरुङले उहाँलाई लगभग 45-40 मिनट चाहिँ उहाँसँग इन्टरभ्यू गर्नुभयो।
उहाँलाई प्रश्नहरू सोध्नुभयो, उहाँको परीक्षण भयो, उहाँको प्रतिभालाई जाँच्ने काम, परख्ने काम भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, म तृप्त भएँ, म ढुक्क भएँ। र पछि अर्को प्रसङ्गमा उहाँले भन्नुभएको छ, म अब ढुक्क भएँ, लोक साहित्य र लोक सङ्गीतको अभिभार चाहिँ तिम्रो काँधमा सुम्पिँदैछु भनेर चाहिँ उहाँलाई त्यसरी आशीर्वाद दिनुभएको थियो हाम्रो एमएम गुरुङले। आज हेर्नुहोस्, साँच्चै उहाँले दिनुभएको त्यो दायित्व, त्यो जिम्मेवारी, त्यो कार्यको जुन एउटा परम्परा छ भनौँ न, त्यसलाई निर्वाह गर्दै आज उहाँले हामीलाई 2वटा कृति, 13वटा एल्बममा 11वटा त लोक सङ्गीतमाथि मात्रै उहाँको सृजनाहरू छन्। उहाँले सङ्गीत सृजना गर्नुभएको छ। उहाँले गाउँ गाउँ घुमेर लोकगीतहरू सङ्ग्रह गर्नुभएको छ। उहाँले आफै त्यसमा परिमार्जन पनि गर्नुभएको छ। उहाँले नेपाली सङ्गीतमा भनौँ न, लोक सङ्गीतमा चाहिने हरेक भाकाहरू, हरेक तालका गीतहरू उहाँले सिर्जना गर्नुभएको छ। र ती गीतहरू 11वटा एल्बममा संलग्न ती लोक भाकाका गीतहरूलाई चाहिँ उहाँले, अनि त्यसबाहेक 13वटा गीत अरू अन्य एल्बमहरूमा पनि उहाँले सङ्गीत र शब्द सृजनामा साथ दिनुभएको, गायन उहाँ आफै पनि गाउनुहुन्छ। र उहाँले त्यसरी चाहिँ सृजनालाई निरन्तरता दिँदै दिँदै आज उहाँले त्यो लोक भाकाहरू, हाम्रो जुन लोक सङ्गीतका कुराहरूलाई उहाँले समेटेर एउटा कृतिमा हामीलाई दिनुभएको छ। र लोक दर्पणमा भन्ज्याङका भाकाहरू भनेर त्यो पहिलो सङ्ग्रह उहाँले प्रकाशित गर्नुभएको छ, जसमा 103वटा नेपाली लोकगीतहरू हामी त्यहाँ समावेश पाउँछौँ। चाहे त्यो मारुनी होस्, चाहे सारङ्गी गीत होस्, चाहे त्यो बेठी गाउने गीत होस्, चाहे असारे गीत होस्, चाहे सङ्गिनी होस्, चाहे घाटु नाचको गीत होस्, हरेक प्रकारको नेपाली लोक सङ्गीतका गीतहरूलाई चाहिँ उहाँले त्यसमा समावेश गर्नुभएको छ। समावेश गर्ने काम उहाँले गर्नु त भयो, तर उहाँले आफ्ना सहयोगी, आफ्ना अनुजहरूको साथमा उहाँले ती गीतहरूको स्वरलिपि भन्छ, स्वरलिपि समेत गर्नुभएको छ। हाम्रो भैलिनी गीतको, हाम्रो देउसीको उहाँले त्यो स्वरलिपि गर्नुभएको छ। त्यो स्वरलिपिले चाहिँ के बुझाउँछ भने यी गीतहरू चाहिँ त्यसै सिर्जना भएका होइनन्, यी बकुम्बुसे त्यसै हावामा तयार गरेका गीतहरू होइनन्। ती स्वरलिपि हेरेर चाहिँ अन्य जाति अनि समुदायले पनि भन्ने छन् कि हौ, नेपाली लोक सङ्गीतमा पनि साँच्चै त्यो त्यो ताल, त्यो सुर, त्यो लय छ भनेर उनीहरूले पनि त्यसलाई मूल्याङ्कन गर्न सक्षम बन्नेछन्। र नरेन्द्र गुरुङले यसरी नेपाली गीत सङ्गीतलाई यसरी महत्त्वपूर्ण स्थानमा पुर्याउनु भएको छ। साँच्चै उहाँले आज लोक साहित्यकार, लोक साहित्यका संवाहक भन्छु म, लोक संस्कृतिका संवाहक एमएम गुरुङको दायित्वलाई चाहिँ उहाँले आफ्नो पूर्ण कर्मले चाहिँ निर्वाह गर्नुभएको छ। त्यति मात्र होइन, उहाँले ती गीतहरूमाथि अध्ययन गरेर लोकायनमा बाँचेका नेपाली लोक गीत सङ्गीत भनेर अर्को कृति दिनुभएको छ। 13वटा अत्यन्त गहन अध्ययनशील लेखहरू उहाँले त्यसमा पस्किनु भएको छ। हामी मारुनी कसरी गाउँछौँ, शशी गाउँदा हामीलाई के कुराहरूको आवश्यकता पर्छ, मादल कसरी बजाउनु पर्छ, मादलको रागहरू, तालहरू के हुन सक्छन्, मादल केले बनेको हुन्छ, त्यसको कथा, त्यसको उत्पत्ति, उत्स, इतिहास, यस्ता कुराहरू उहाँले खोज्नु भएको छ। असारे गीतको कुरा भनौँ, हाम्रा लोक झ्याउरे चुड्के गीतहरूको कथाहरू, हाम्रा दाई गाउँदाखेरि दमको गीतहरू, मकै गोड्दा गाउने असारे गीतहरू, बेठी गीतहरू उहाँले प्रशस्त मात्रामा ती माथि अध्ययन गरेर आफ्नो सृजना हामीलाई पस्कनु भएको छ। के साँच्चै उहाँ एमएम गुरुङको उत्तरदायित्व होइनन् त? उहाँले सिक्किम सरकारको अधीनस्थ काम गर्नुभयो, उहाँको पेसागत एउटा जीवन थियो।
उहाँले नेपाली लोकगीत सङ्गीत र नृत्यलाई लिएर सिक्किमलाई प्रतिनिधित्व गर्दै प्राय भारतका सबै राज्यहरूमा उहाँले प्रस्तुति दिइसक्नु भएको छ। उहाँका टोलीले भनौँ उहाँसित प्रस्तुति दिइसकेका छन्। उहाँका गीतहरू, उहाँका लोक सङ्गीतका सिर्जनाहरू नेसनल एउटा राष्ट्रिय स्तरका संस्थाहरू जस्तो यहाँ हामी देख्छौँ अन्तर्राष्ट्रिय कला केन्द्र नयाँ दिल्ली, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय कला केन्द्र नयाँ दिल्ली, नेसनल स्कुल अफ ड्रामा, त्यस्तै सङ्गीत नाटक एकाडेमी, यी राष्ट्रिय स्तरका संस्थाहरूले निकायहरूले अर्गनाइज गरेका आयोजन गरेका कार्यक्रमहरूमा उहाँका प्रस्तुतिहरू प्रस्तुत भइसकेका छन् र ती प्रस्तुतिहरूले हामी गोर्खाहरूलाई, हामी नेपालीहरूलाई यस तिमीहरूको पनि एउटा परिचय यसरी स्थापित गर्न सहयोग पुर्याउनु भएको छ। उहाँले अन्दमान निकोबर द्वीपपुञ्जदेखि लिएर अफ्रिका, दक्षिण अफ्रिका, अमेरिका अनि कमनवेल्थ गेम हुने प्राय देशहरूमा उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। उहाँ एकजना नृत्यकारको रूपमा, नृत्य निर्देशकको रूपमा, लोक सङ्गीतकारको रूपमा, लोक गायकको रूपमा ती कार्यक्रमहरूमा प्रस्तुति दिएर हाम्रो जातिलाई परिचय दिलाउने काम गरिसक्नु भएको छ। म धेरै कुरा यहाँ मैले लेखेको छु, लगभग 5-6 पन्ना मैले उहाँको बारेमा लेखिसकेको छु, तर म उहाँलाई संक्षेपमा चाहिँ के भन्न चाहन्छु भने उहाँ हामी नेपाली जातिका एकजना धरोहर, लोक सङ्गीत अनि साहित्यका एकजना धरोहर व्यक्ति बनिसक्नु भएको छ। उहाँले राष्ट्रिय स्तरको त्यो नेसनल अवार्डहरू पाइसक्नु भएको छ। सिक्किम राज्यको राज्य पुरस्कार पवन चामलिङको हातबाट थाप्नु भएको छ। यो सङ्गीत नाटक एकाडेमीको पुरस्कार उहाँले डाक्टर एपिजे अब्दुल कलाम तत्कालीन राष्ट्रपतिको बाहुलीबाट थापिसक्नु भएको छ। यस्ता व्यक्तिलाई हामीले आज गैरीबासमा पाउनु, हाम्रो भेगमा पाउनु, सिन्कोना बारीमा पाउनु हामी अत्यन्त गौरवान्वित बनेका छौँ। उहाँलाई उहाँको कृतिहरूको अध्ययन गरेर विश्लेषण गरेर हाम्रा एकजना विद्वान समालोचक डाक्टर मोहन पी दाहालले उहाँ चाहिँ लोक सङ्गीत अनि लोकगीतका अनि नृप भन्नुभएको छ, नृत्यका नृप अनि लोक सङ्गीतका श्रीपेच हुन् भनेर उहाँलाई डाक्टर मोहन पी दाहालले भन्नुभएको छ भने वरिष्ठ सङ्गीतकार शान्ति ठटालले भनेका कुरा म तपाईँहरू समक्ष भन्छु कि उहाँलाई नरेन्द्र गुरुङमाथि शान्ति ठटालले यसरी भन्नुभएको छ, आज नरेन्द्र गुरुङले भेडी गोठको गीत गायो भने श्रोता अनि दर्शकलाई भेडी गोठमै पुर्याउँछ, मालश्री गाउँदा चाडबाड सम्झाउँछ, मारुनी गाउँदा तिहार झल्काउँछ, सोरठी गाउँदा चाडबाड नै सम्झाउँछ, असारे गाउँदा धान रोपाइको बेठी देखाउँछ, दम्के रसिया गाउँदा मकैको दोहोरे गोडाइ बल्झाउँछ, चण्डी गाउँदा संसारी पूजाको याद दिलाउँछ, नरेन्द्र गुरुङका चुड्का अनि झ्याउरेका लोकलयहरूले हाम्रो संस्कार संस्कृति अनि परम्पराको इतिहास झल्काउने काम गर्दछ। सङ्गीतकार शान्ति ठटालले यति भनिसकेपछि अब हामीले उहाँको प्रशंसामा जति नै भने पनि त्यो कम्ती नै हुन जान्छ र उहाँ आज एमएम गुरुङ स्मृति पुरस्कारले अलङ्कृत हुनुभएको छ, हुन गइराख्नु भएको छ। हामी सम्पूर्ण भेगको पक्षबाट, सम्पूर्ण रङ्गोवासीको पक्षबाट अनि सम्पूर्ण नेपाली गोर्खा जातिको पक्षमा उहाँलाई हार्दिक हार्दिक बधाई शुभकामना टक्राउँदै म मेरो यो उहाँको छोटो परिचय यसको लिखित रूप हामी तृष्णा योपालिको गीती अङ्क प्रकाशित हुँदैछ दार्जिलिङबाट, त्यसमा तपाईँहरूले पाउनुहुनेछ र म नरेन्द्र गुरुङज्यूलाई म हार्दिक हार्दिक बधाई टक्राउँदछु। धन्यवाद। आजका पुरस्कार प्रापक
श्रीमान नरेन गुरुङको जीवनी र उहाँको चरित्र, उहाँले गर्नुभएको कृति कार्यहरूको विषयमा वृत्तान्त जानकारी दिनुभएकोमा उहाँलाई मुरी धन्यवाद टक्राउँदै अब अघिल्लो कार्यक्रमको निम्ति हामी सुरु गर्न गइरहेको छौँ। पुरस्कार अलङ्करण। यसको निम्ति म हाम्रा आदरणीय विधायक श्रीमान रुदेन लेप्चा सादाज्यूलाई अघि आइदिने र साथीहरूलाई पनि यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु। त्यसरी नै भीम छेत्रीज्यूलाई पनि, भीम सुवेदीज्यूलाई पनि म मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै मञ्चमा विराजमान हाम्रा अन्य अतिथिहरूलाई पनि यो पुरस्कारको निम्ति उठिदिने र अब हामी नेपाली लोक साहित्यका हाम्रा जो अभियन्ता हुनुहुन्छ श्रीमान मार्टिन माइकल तथा एमएम गुरुङ, उहाँको यो प्रथम पुरस्कार जो गैरीबासदेखि सुरु गरेर हामी प्रदान गर्न गइरहेको छौँ। सिक्किमबाट आउनुहुने तथा सिक्किमका लोक कलाकार, लोक साहित्यकार आदरणीय श्री नरेन गुरुङज्यूलाई अनि हाम्रो आदरणीय माननीय हाम्रा विधायक श्रीमान रुदेन सादा लेप्चाको बाहुलीबाट र उहाँलाई सर्वप्रथम खदामाला अर्पण गर्दछौँ। त्यसरी नै यो दोसल्ला प्रदान गरिदिन हुन हाम्रा 45 नम्बर समष्टिका आदरणीय हाम्रा सभासद लाक्पा नामगेलज्यूलाई अनुरोध गर्दछु। र यो एउटा स्मारक हाम्रो चिन्ह यो प्रदान गर्नको निम्ति हाम्रा विधायक महोदयलाई म अघि आइदिने अनुरोध गर्दछु। र यसभन्दा अघि हाम्रो जातीय टोपी पहिरनको निम्ति हाम्रा सभासद 44 नम्बर समष्टिलाई अघि गइदिने। अनि यो हामीले एउटा स्मृति पात्र उहाँलाई प्रदान गर्न गइरहेको छौँ हाम्रा विधायक करकमलबाट। यसरी नै अब हामी उहाँलाई एउटा अभिनन्दन पत्र टक्राउन गइरहेको छौँ र यो अभिनन्दन पत्र पठन गरिदिनको निम्ति म हाम्रा मनोरञ्जन समिति क्लबका हाम्रा कार्यवाहक सभापति श्रीमान भीम सुवेदीज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। अनि यो सम्बर्धना पत्र, अभिनन्दन पत्र प्रदान गरिदिनको निम्ति हाम्रा आजका सभापति महोदय लगायत श्रीमान हाम्रा एमएम गुरुङ साहबका सुपुत्र समर गुरुङज्यूलाई, समर माइकल गुरुङज्यूलाई अघि आइदिने पनि म अनुरोध गर्दछु। र गैरीबास साहित्य मञ्च स्थापना 2018 अभिनन्दन पत्र। सेवामा श्रीमान नरेन्द्र गुरुङ, लोक कलाकार, साहित्यकार, गान्तोक, सिक्किम। दिनाङ्क 20/8/2022। महाशय, यहाँले लोक सङ्गीत र लोक साहित्यको क्षेत्रमा अथक अनवरत सेवा र योगदान पुर्याइरहनु भएको कुरा आँखा पाखा छैन। लोक सङ्गीतको क्षेत्रमा अर्ध शताब्दी जीवन दिइसक्नु भएको यहाँ विभिन्न विधामा पारङ्गत हुनुहुन्छ। एकजना सफल सङ्गीतकार, लोकप्रिय गायक, कुशल नर्तक र योग्य प्रशिक्षकको रूपमा आफूलाई स्थापित गरी नेपाली जगतको भलाइ गरिरहनु भएको छ। विशेष गरी नेपाली लोकगीत र लोकनृत्यलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याई हाम्रो लोक सङ्गीत र संस्कृतिको आन बान र शान राख्नु भएको छ। नेपाली लोक अनि आधुनिक गीतको क्षेत्रमा दर्जनाधिक साङ्गीतिक एल्बम, लोक साहित्यको क्षेत्रमा लोक दर्पणभित्र भन्ज्याङका भाकाहरू र
लोकायनमा बाँचेका नेपाली लोकगीत सङ्गीत जस्तो उत्कृष्ट कृतिहरू दिनुभई नेपाली लोक भण्डारमा गजुर थप्ने काम गर्नुभएको छ। यहाँको यो विशिष्ट योगदानको मूल्याङ्कन र कदर गर्दै विभिन्न पुरस्कार सम्मान र अलङ्कारले विभूषित भइसक्नु भएको छ। नेपाली लोकगीत सङ्गीत नृत्य अनि लोक साहित्यको क्षेत्रमा यहाँले यद्यावधि पुर्याउँदै आइरहनु भएको सेवा र योगदानको समुचित कदर गर्दै गैरीबास साहित्य मञ्चले यस वर्षको एमएम गुरुङ स्मृति पुरस्कारद्वारा यहाँलाई सुशोभित गर्दछ। लोक सङ्गीत र साहित्यको क्षेत्रमा यहाँको सृजनशीलता अझ बढेर जाओस् भन्ने सदिच्छा सहित हार्दिक बधाई पनि टक्राउँदछौँ। यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य र दीर्घायुको कामना सहित अध्यक्ष रविन गुरुङ गैरीबास साहित्य मञ्च, सचिव सेवक राई गैरीबास साहित्य मञ्च। अनि यो राशि प्रदान गरिदिनको निम्ति म हाम्रो यस 45 नम्बर समष्टिका कार्यकारी सभासद महोदयलाई अघि आइदिने अनुरोध गर्दछु। विशेष अनि यो राशि प्रदान गरिदिनको निम्ति म हाम्रो 45 नम्बर समष्टिका कार्यकारी सभासद महोदयलाई अघि आइदिने अनुरोध गर्दछु। हाम्रो एमएलए साहब उहाँलाई स्थानमा आफ्नो स्थानमा बस्नु। हाम्रा 45 नम्बरका सभासद 44 नम्बरका सभासद यहाँलाई पनि म फेरि पुनः आफ्नो स्थानमा नै यथावत बसिदिने र अब हामी उहाँलाई पनि हाम्रो समितिको तर्फबाट यो आयोजक मण्डलीको तर्फबाट एउटा भेट स्वरूप मोमेन्टो टक्राउन स्मृति चिन्ह प्रदान गर्न गइरहेको छौँ र यो स्मृति चिन्ह यहाँसम्म ल्याइदिने हाम्रा प्रसाद दाजुलाई अनुरोध गर्दछु। श्रीमान रुदेन सादा लेप्चाज्यू, माननीय विधायक 22 कालिम्पोङ विधानसभा समष्टिलाई हाम्रो गैरीबास मनोरञ्जन समिति र साहित्य मञ्चको तर्फबाट यो स्मृति चिन्ह गैरीबासका व्यवस्थापक महोदय डाक्टर विश्वजित चक्रवर्तीको बाहुलीबाट प्रदान हुन गइरहेको छ र धन्यवाद सरलाई। र यसरी नै हाम्रा अर्का व्यक्तित्व जसले मैले अघि पनि भने यो कार्यक्रम सम्पन्न गराउनको निम्ति हामीलाई तन मन धन सबै कुरोले आँट दिनुभयो र उहाँले सहयोग पुर्याउनु भयो। आदरणीय श्रीमान लाक्पा नामगेल भोटिया, माननीय कार्यकारी सभासद लेबर इम्प्लोइमेन्ट एन्ड स्किल डेभलपमेन्ट फुड एन्ड सप्लाइज र उहाँलाई यो स्मृति चिन्ह प्रदान गरिदिनु भनी आजको हाम्रो कार्यक्रमका सभापति श्रीमान जय क्याक्टकज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। हाम्रो क्षेत्रको सभासद, हामीलाई हर कुरोमा सहयोग पुर्याउनु हुने सभासद, हरेक दुःख सुखको हाम्रो गाउँको ठाउँको विकास गर्नुहुने अग्रसर सर्नुहुने हाम्रो सभासद आदरणीय लाक्पा नामगेलज्यूलाई यो हाम्रो भेट र धन्यवाद सरहरूलाई। र त्यसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रै भेगका सभासद श्रीमान अमर छेत्री तथा हरकमान छेत्री, माननीय सभासद तथा मेम्बर अन ड्युटी टुरिज्म कालिम्पोङ एरिया र उहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गर्न गइरहेको छौँ। अनि यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति म एमएम गुरुङ सरका सुपुत्र श्रीमान समर माइकल गुरुङज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। र मञ्चमा विराजमान हाम्रा समर माइकल गुरुङज्यूलाई पनि हाम्रो कार्यक्रम आयोजक समितिको साहित्य मञ्च
तथा गैरीबास मनोरञ्जन समितिको पक्षबाट हामी स्मृति चिन्ह भेट स्वरूप प्रदान गर्न गइरहेको छौँ। अनि यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति मनोरञ्जन समिति गैरीबासका कार्यवाहक सभापति श्रीमान भीम सुवेदीलाई अघि आइदिने अनुरोध गर्दछु। फेरि नै हाम्रा यस रङ्गो गैरीबास सिन्कोना बगानका व्यवस्थापक डाक्टर विश्वजित चक्रवर्ती पनि हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ आइदिनुभयो र उहाँलाई अग्रिम धन्यवाद मुरी धन्यवाद दिँदै यो स्मृति चिन्ह भेट स्वरूप टक्राउन गइरहेको छौँ। अनि यो स्मृति चिन्ह प्रदान गर्ने निम्ति म गैरीबास भेगका हाम्रा सङ्गीतकार यस क्षेत्रका सङ्गीतकार श्रीमान प्रसाद रणपैलीज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। र धन्यवाद आजका प्रमुख अतिथिगण, आजका प्रमुख व्यक्तित्व सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई म पूर्व स्थानमा गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।